जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 463औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारमा सञ्चालित सिसम 2 डिप वाटर डाइभिङ गोताखोर तालिमको हालै माननीय गृहमन्त्री बालकृष्ण खाँडले समापन गर्नुभएको छ। गत ज्येष्ठ 28 गते शिक्षालयमा आयोजित तालिम समापन कार्यक्रममा माननीय गृहमन्त्री खाँडले तालिममा सर्वप्रथम हुन सफल प्रशिक्षार्थीलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै निर्देशन सम्बोधन गर्नुभएको थियो। सो अवसरमा माननीय गृहमन्त्री खाँडले विपद व्यवस्थापनको क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले छोटो समयमा नै जनभावना अनुसार कुशलतापूर्वक जिम्मेवारी निर्वाह गरी पुर्याएको योगदानको प्रशंसा गर्नुहुँदै भावी दिनहरूमा समेत राष्ट्र र जनताको हितका लागि उल्लेखनीय कार्य गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। मनसुनको सुरुवातसँगै आउन सक्ने विपदको सामना गर्नका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहन निर्देशन दिनुहुँदै माननीय गृहमन्त्री खाँडले गोताखोर तालिम प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूले उद्धार कार्यमा देखाएको साहसप्रति विशेष आभार प्रकट गर्नुहुँदै धन्यवाद समेत दिनुभएको थियो। सोही अवसरमा माननीय गृहमन्त्री खाँडले शिक्षालयमा रहेको विपद व्यवस्थापन अभिलेख तथा प्रदर्शनी केन्द्रको अवलोकन गर्नुका साथै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तर्फबाट सशस्त्र प्रहरी बल नेपाललाई उपलब्ध गराइएको 97 लाख रुपैयाँ बराबरको विभिन्न विपद उद्धार सामग्रीहरू सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै गृह सचिव टेकनारायण पाण्डेले विपद प्रकोपको समयमा आम नागरिकको जीवधनको रक्षा गर्नु हामी सबैको कर्तव्य रहेको चर्चा गर्नुहुँदै विपद तथा महामारी आउनु पूर्व नै तयारी अवस्थामा रहेको खण्डमा कार्यक्षेत्रमा सफलता प्राप्त हुने बताउनुभयो। सो अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले धन्यवाद ज्ञापन गर्नुहुँदै राष्ट्रको सुरक्षा र आम नागरिकको सेवामा सशस्त्र प्रहरी बल नेपाल सदैव सक्रियताका साथ राज्यले सुम्पिएको दायित्व र जिम्मेवारीका क्षेत्रहरूमा कटिबद्ध भई त्रुटिरहित ढङ्गबाट परिचालन हुने बताउनुहुँदै आपद विपद र महामारीको समयमा समेत अग्रपङ्क्तिमा रहेर आम नागरिकको जीवधनको सुरक्षाको लागि समेत क्रियाशील रहने बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले समेत मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अञ्जनी कुमार पोखरेलले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा चितवन तथा धादिङ जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, जिल्लास्थित विभिन्न सुरक्षा निकायका प्रमुखहरू लगायत सशस्त्र प्रहरी बल नेपालका अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। 5 हप्ता अवधिको उक्त तालिम सफलतापूर्वक सम्पन्न गरेका 20 सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले सोही अवसरमा विपद उद्धार सम्बन्धी डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेका थिए। 8औं अन्तर्राष्ट्रिय योग दिवस 2022 को अवसरमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै योग अभ्यास कार्यक्रम सम्पन्न भएको छ। यही आषाढ 7 गते माननीय गृहमन्त्री बालकृष्ण खाँडको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा योग प्रशिक्षकहरूद्वारा सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई विभिन्न योग आसनहरूबारे जानकारी दिनुका साथै योग अभ्यास समेत गराइएको थियो। कार्यक्रममा आफ्नो मन्तव्यका क्रममा माननीय गृहमन्त्री खाँडले स्वस्थ रहनका लागि योगको ठूलो महत्त्व रहेको चर्चा गर्नुहुँदै अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा सम्पूर्णमा शुभकामना समेत व्यक्त गर्नुभयो। आर्ट अफ लिभिङका स्वयंसेवक योग प्रशिक्षक वरिष्ठ अधिवक्ता सुरेन्द्र कुमार महतोले स्वागत मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा आर्ट अफ लिभिङकी बोर्ड मेम्बर रिता वैद्यले आर्ट अफ लिभिङ सम्बन्धी जानकारी एवं आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो भने योग प्रशिक्षक रितिका लोहियाले प्राणायाम ध्यान एवं विभिन्न योगासनहरू गराउनु भएको थियो।
कार्यक्रममा गृह सचिव टेकनारायण पाण्डे, सशस्त्र प्रहरी बल नेपालका संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता अर्याल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सङ्घका पदाधिकारीहरू, सञ्चारकर्मीहरू, सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाका राष्ट्रसेवकहरूको उल्लेख्य सहभागिता रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2079 साल ज्येष्ठ 10 गतेको निर्णयअनुसार सशस्त्र प्रहरी निरीक्षक पदमा अवकाश पूर्व विशेष बढुवा हुनुभएका अधिकृतलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले दर्जानी चिह्न प्रदान गर्नुभएको छ। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल र चन्द्रप्रकाश गौतम, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले विपद व्यवस्थापन तथा पूर्व तयारी सम्बन्धमा उपत्यका लगायत प्रदेश स्तरमा रहेका वाहिनी, तालिम शिक्षालय तथा जिल्ला स्तरमा रहेका गण गुल्मका कमान्डरहरूलाई भर्चुअल माध्यमबाट निर्देशन सम्बोधन गर्नुभएको छ। यही आषाढ 2 गते विपद व्यवस्थापनका बारेमा वाहिनी मुख्यालयहरूको पूर्व तयारी सम्बन्धी भर्चुअल माध्यमबाट जानकारी लिनुहुँदै महानिरीक्षक अर्यालले विपद उद्धारका लागि परिचालन हुने अन्य निकायहरूसँग समन्वय र सहकार्य गरी नागरिकको जीवधनको रक्षाका लागि सङ्गठनमा उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गरी प्रभावकारी कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। यसअघि कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले समेत सम्पूर्ण कमान्डरहरूलाई विपद पूर्व तयारीका लागि आवश्यक व्यवस्था मिलाउन निर्देशन दिनुभएको थियो। समाज सेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले हालै 12 जिल्लामा विभिन्न समयमा आएको विपद प्रकोपबाट पीडित नागरिकहरूलाई कपडा वितरण गरेको छ। सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता अर्यालको प्रमुख आतिथ्यमा जिल्लाको कोहलबी नगरपालिका, निजगढ नगरपालिका र करैयामाई गाउँपालिकाका स्थानीय नागरिकहरूलाई सङ्घको तर्फबाट पोलार, ब्ल्याङ्केट र झुल वितरण गरिएको प्रधान कार्यालय स्थित महिला समन्वय सेलले जनाएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा प्रथम समादेशक कार्यशाला आयोजना भएको छ। उक्त कार्यशालाको मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले यही आषाढ 7 गते पानसमा दीप प्रज्वलन गर्नुहुँदै उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा अतिरिक्त महानिरीक्षक पौडेलले उपस्थित अधिकृतहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। कार्यशालामा प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजी, एपिएफ कमान्ड तथा स्टाफ कलेजका समादेशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपाने साथै सशस्त्र प्रहरी बल नेपालका देशभरका तालिम शिक्षालयका समादेशक तथा प्रतिनिधिहरूको सहभागिता रहेको छ। देशभरका विभिन्न युनिटहरूमा सञ्चालन भएका सशस्त्र प्रहरी जवान आधारभूत तालिमहरूको अन्तिम दीक्षान्त समारोह सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः वंशीराज दाहाल, कमल गिरी, गणेशबहादुर ठाडा मगर, अभिकुमार खत्री, कुलबहादुर नेमवाङ, दुर्गाप्रसाद भट्टराई, शम्भु सुवेदी, कालिदास धौबजी र विदुर खड्काको प्रमुख आतिथ्यमा सम्पन्न भएका छन्। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ, सशस्त्र प्रहरी बल नेपाल UN शान्ति स्थापना तालिम शिक्षालय ककनी, पाथीभरा जवान तालिम शिक्षालय झापा, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, सीमा सुरक्षा तालिम शिक्षालय बर्दाघाट, बडीमालीका जवान तालिम शिक्षालय कैलाली, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, नम्बर 19 गण हेडक्वार्टर विशेष कार्यदल बगलामुखी काठमाडौँ र नम्बर 39 रिजर्भ गण हेडक्वार्टर बर्दिवास महोत्तरीमा आयोजित दीक्षान्त समारोहहरूमा प्रशिक्षार्थीहरूले कवाज प्रदर्शन गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, सीमा सुरक्षा तालिम शिक्षालय बर्दाघाट, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन,
दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँ र नम्बर 21 गण दक्षिणकाली ललितपुरमा विभिन्न पेशागत उन्नत तालिमहरू समेत सञ्चालन तथा समापन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। अब बरामद सम्बन्धी गतिविधि। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गणमा तहत सुरक्षा बेस भारदहबाट परिचालित गस्तीले हनुमाननगर कङ्कालिनी नगरपालिका 1 कोसीबारी स्थित पूर्व पश्चिम लोकमार्गबाट बिल बिजक नभएको अवस्थामा करिब 55 लाख मूल्य बराबरको 1503 रिफाइन्ड पाल्मोनियम तेल सहित भारतीय नम्बर प्लेटको ट्रक बरामद गरी चालक र सहचालकलाई नियन्त्रणमा लिए आवश्यक कानुनी कारबाहीका लागि राजविराज भन्सार कार्यालयमा बुझाएको गणले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ विपद व्यवस्थापनको लागि पूर्व तयारी स्वरूप सशस्त्र प्रहरी बल नेपालले एकल तथा संयुक्त रूपमा आयोजना गरेका तथा सहभागी भएका कृत्रिम अभ्यास अर्थात् सिमुलेसन सम्बन्धमा आधारित रही तयार पारिएको वृत्तचित्र स्वीकार गर्नुहोस्। दर्शकवृन्द, आज हामी विपदका बारेमा जानकारी दिँदै विपद उद्धार सम्बन्धी कृत्रिम अभ्यास अर्थात् सिमुलेसनका बारेमा संक्षिप्त जानकारी दिने प्रयास गर्दैछौँ। कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जन वा धनको क्षतिको साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक घटना नै विपद हो। यस्ता विपदका घटनाहरू हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सरकारवाला सबैको सहभागितामा विपद पूर्व गरिने जोखिमको विश्लेषण तथा मूल्याङ्कन, विपद रोकथाम वा विपदबाट हुने क्षतिको न्यूनीकरण तथा विकासका कार्यमा विपद जोखिमलाई कम गर्ने सम्बन्धी कार्य नै विपद जोखिम न्यूनीकरण हो। यसैगरी विपद भइरहेको समयमा वा विपदको घटना घट्नासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्यका साथै पूर्व तयारी समेतको कार्यलाई हामीले विपद प्रतिकार्य भनेर बुझ्दछौँ। त्यस्तै विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापनासँग सम्बन्धित कार्यलाई हामीले विपद पुनर्लाभ भन्दछौँ। यसर्थ विपद व्यवस्थापनभित्र यसको रोकथाम, जोखिमको न्यूनीकरण, विपद प्रतिकार्य, पुनर्स्थापना तथा पुनर्लाभसम्मका कार्यहरू पर्दछन्। विपदको अवस्थामा खोजी तथा उद्धार गर्न क्रियाशील वा विपद व्यवस्थापनको लागि परिचालन गर्न तयार विशिष्टीकृत खोज तथा उद्धार समूह, जसमा तालिम प्राप्त मानवीय सहायता कर्मीहरूको समेत सहभागितालाई स्वीकार गरिन्छ भने त्यो विपद खोज तथा उद्धार समूह हो। हामी जो कोही व्यक्ति वा समूह कुनै पनि बेला विपदको चपेटामा पर्न सक्छौँ। यसै पनि नेपाल प्राकृतिक तथा गैर प्राकृतिक जोखिमका दृष्टिकोणले उच्च जोखिमयुक्त छ। मौसमै पछि आउने फरक फरक प्रकृतिका विपद र त्यसको असरबाट बच्नका लागि राज्य संयन्त्रको रूपमा रहेका सुरक्षाकर्मीको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। देशभित्र आइपर्न सक्ने विषम परिस्थिति, सुरक्षा मामिला, विपद लगायतका जुनसुकै किसिमका अप्ठ्याराहरूमा पनि आम सर्वसाधारणको जीवज्यानको रक्षा तथा सुरक्षाका लागि सर्वप्रथम सुरक्षाकर्मीहरू नै परिचालन भई स्थितिलाई सामान्यीकरण गर्नेतर्फ अग्रसर रहेको पाइन्छ। विपद जोखिमलाई न्यूनीकरण गर्दै विपद प्रतिकार्यमा सहजता प्राप्त होस् भनी हालैका दिनहरूमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल साथै अन्य सरकारवाला निकायहरूको सहभागितामा देशका विभिन्न स्थानहरूमा विपद उद्धार सम्बन्धी अभ्यासहरू सम्पन्न भएका छन्। सम्भावित विपद आउनु पूर्व तयारी स्वरूप उद्धार सम्बन्धी सिमुलेसन अभ्यासहरू देशभरका विभिन्न स्थानहरूमा आयोजना गरिएको छ। भौगोलिक विविधता तथा जमिनी बनावट अनुसार हाम्रो देशमा आउन सक्ने प्राकृतिक तथा गैर प्राकृतिक विपत्तिहरू फरक फरक प्रकृतिका हुने गर्दछन्।
हिमाली क्षेत्रमा विशेष गरी हिमपहिरो, हिमपात, हिमताल विस्फोटन लगायतका विपत्तिहरू हामीले भोग्दै आएका छौँ भने वर्षायाममा पहाडी क्षेत्रमा बाढी, पहिरो, सुक्खा पहिरो लगायतका विपत्तिहरूको सामना गरिरहेका छौँ। तराईका समथर भूभागमा डुबान, नदीद्वारा भूमिकटान आदि जस्ता समस्याहरू पनि हामीले वर्षेनी भोग्दै आएका छौँ। यसैगरी सहरी तथा ग्रामीण क्षेत्रमा सवारी साधन दुर्घटना, आगलागी, ग्यास विस्फोट, विमान दुर्घटना आदि जस्ता गैर प्राकृतिक विपत्तिहरूको पनि बेला बेलामा सामना गरिरहनु परेको छ। यस्ता विभिन्न प्रकारका विपद प्रकोपहरूमा गरिने खोज, उद्धार तथा पुनर्स्थापनासम्मका कार्यहरू समावेश गरी क्षति न्यूनीकरणको तयारीलाई पूर्ण बनाउन कृत्रिम विपद सिर्जना गरी सोको उद्धार सम्बन्धी सिमुलेसन अभ्यासहरू सञ्चालन गरिएको हो। विशेष गरी विमानस्थलमा हुन सक्ने सम्भावित दुर्घटनालाई लक्षित गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई दुर्घटना तथा आपतकालीन अवस्थाको प्रतिकारलाई मध्यनजर गर्दै हालै मात्र सिमुलेसन अभ्यास आयोजना गरियो। नेपालमा वर्तमान प्रतिकूल मौसमका कारण हुन सक्ने सम्भावित विमान दुर्घटनामा शीघ्र उद्धार कार्य सम्पन्न गर्ने उद्देश्यले विमानस्थल तथा नागरिक उड्डयन प्राधिकरण साथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, दमकल, एम्बुलेन्स, चिकित्सक लगायतका सरकारवाला निकायहरूको सहभागितामा उक्त सिमुलेसन अभ्यास आयोजना गरिएको थियो। यो एउटा अन्तर्राष्ट्रिय अभ्यास अन्तर्गत हरेक 2 वर्षको अन्तरालमा गरिने नियमित अभ्यास पनि हो। सम्भावित दुर्घटनापछि तत्कालै पीडितको उद्धार कार्यका लागि यसले महत्त्वपूर्ण सघाउ पुर्याउनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। उपत्यका लगायत प्रदेश स्तरमा रहेका बाहिनी मुख्यालयहरू साथै सो मातहतका गण तथा गुल्महरूबाट एकल तथा संयुक्त रूपमा विपद उद्धार सम्बन्धी कृत्रिम अभ्यासहरू सञ्चालन गर्नुका साथै एक अर्का सुरक्षा निकायबाट आयोजना गरिएका सिमुलेसन अभ्यासहरूमा सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले सहभागिता समेत जनाएका थिए। विपद उद्धार सम्बन्धी कृत्रिम अभ्यासमा सूचना सङ्कलन तथा विपदग्रस्त क्षेत्रको पहिचान, अन्य सुरक्षा तथा सरकारवाला निकायका साथ सञ्चार तथा समन्वय समेत गर्दै आवश्यक उद्धार उपकरणहरूसहित दक्ष जनशक्तिको परिचालन, पीडितको खोजी, उद्धार, प्राथमिक उपचार, थप उपचारको आवश्यक परेमा नजिकको अस्पतालसम्म पुर्याउने जस्ता कार्यहरू साझा विषयका रूपमा रहेका थिए। गत ज्येष्ठ मसान्तसम्मको तथ्याङ्क अनुसार सशस्त्र प्रहरी बल नेपालबाट 20 स्थानमा एकल तथा 54 स्थानहरूमा संयुक्त रूपमा विपद व्यवस्थापन सम्बन्धी सिमुलेसन अभ्यासहरू सञ्चालन भइसकेका छन्। यसरी एकल तथा संयुक्त रूपमा आयोजना गरिएका सिमुलेसनहरूमा 1966 जना सशस्त्र प्रहरी राष्ट्र सेवकहरू साथै नेपाली सेना, नेपाल प्रहरी तथा सरकारवाला अन्य निकायहरू समेतबाट गरी कुल 12,286 जना राष्ट्र सेवकहरूको सहभागिता रहेको थियो। यसैगरी आगामी दिनहरूमा समेत यी अभ्यासहरूलाई निरन्तरता दिँदै लगिनेछ। यसबाट विपद पूर्व तयारीको सवालमा समुदायमा विपद सचेतना फैलाउँदै जोखिम न्यूनीकरणमा सघाउने, विपद प्रतिकार्यमा समन्वयात्मक ढङ्गले कार्य गर्ने र
विपद पश्चातको समयमा राहतका साथै अस्थायी तथा दीर्घकालीन पुनर्स्थापनाका लागि सहकार्यात्मक व्यवस्थापनमा सघाउ पुर्याउने जस्ता कार्यहरूमा सरकारवाला निकायहरूबीच एकरूपता तथा सामूहिक भावनाका साथ कार्य गर्न आवश्यक मद्दत पुग्नेछ। सिमुलेसन अभ्यासले गर्दा भोलिका दिनमा समुदायमा कुनै पनि विपदका घटनाहरू घटिहालेमा सुरक्षाकर्मीहरू तथा सरकारवाला निकायहरूबीच एक आपसमा सहकार्य गर्दै सहयोग र उद्धार कार्य गर्न सहजीकरण अवश्य पनि हुने नै छ। यस वर्षको वर्षायाम सुरु भइसकेको छ। वर्षातको समयमा बाढी, पहिरो, डुबान जस्ता विपत्तिहरूको हामीले वर्षेनी सामना गर्दै आइरहेका छौँ। यस्ता विपत्तिहरूबाट पीडित नागरिकहरूको यथाशक्य छिटो उद्धार गरी जीवन रक्षा गर्नुका साथै भौतिक सम्पत्ति जोगाइदिने र विपदका समयमा राहत व्यवस्थापन तथा पुनर्स्थापनासम्मका कार्यहरू हामी सुरक्षाकर्मीहरूबाट हुँदै आइरहेका छन् भन्दा अत्युक्ति नहोला। विपद उद्धार कार्यमा सहजताका लागि चितवनको कुरिन्टारमा रहेको सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयले विपद उद्धार कार्य गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्दै आइरहेको छ भने देशभरका विभिन्न स्थानहरूमा हुने गरेका विपदजन्य घटनाहरूमा पनि उक्त तालिम शिक्षालयबाट जनशक्ति परिचालन हुँदै आइरहेका छन्। राजधानी जोड्ने पृथ्वी राजमार्गको साँधमा अवस्थित नारायणी नदी, त्रिशुली नदी, मर्स्याङ्दी नदी लगायत अन्य विभिन्न नदी तथा ताल तलैयाहरूमा डुबेका, बेपत्ता भएका वा हराइरहेका नागरिकहरूको खोज तलास उद्धारका साथै राजमार्गमा हुने गरेका विभिन्न सवारी दुर्घटनाहरू, बाढी, पहिरो, आगलागी, भूकम्प आदि जस्ता प्राकृतिक तथा गैर प्राकृतिक विभिन्न विपत्तिको चपेटामा परेका पीडितहरूको उद्धारमा समेत तालिम प्राप्त उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरू यथाशक्य छिटो परिचालित भई नागरिकको जीवज्यानको रक्षा गर्ने कार्यमा प्राय फर्स्ट रेस्पोन्डरकै रूपमा कार्य गर्दै अहोरात्र खटिरहेका छन्। प्रशिक्षण प्रदान गर्दै दक्ष उद्धारक उत्पादन गर्ने कार्यका साथसाथै पीडित नागरिकहरूको उद्धारमा नियमित रूपमा सक्रिय उक्त शिक्षालयमा हालै मात्र गोताखोर तालिम सम्पन्न भएको छ। गोताखोर ती हुन् जसले पानी मुनि गएर उद्धारका कार्यहरू गर्दछन्। उक्त तालिम समापनको अवसरमा उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले प्रदर्शन गरेको अभ्यास मनसुन नामको वाटर रेस्क्यू सम्बन्धी उक्त डेमोन्स्ट्रेसनमा काल्पनिक विपत्तिको अवस्था सिर्जना गरी विपत्तिको चपेटामा परेका पीडितहरूको रक्षाका लागि चरणबद्ध रूपमा गरिने उद्धारका क्रियाकलापहरू समेटिएको थियो। दर्शकवृन्द, हाम्रो देश नेपालको हिमाली क्षेत्र, पहाडी क्षेत्र अनि तराई क्षेत्रमा विगतमा आएका प्राकृतिक तथा गैर प्राकृतिक विपदहरूले हामीलाई थुप्रै पाठहरू सिकाइसकेका छन्। यसबाट पनि हामीले अनुभव र शिक्षा लिँदै विपद पूर्व अवस्थामा तयारी गर्दै विपदका समयमा प्रतिकारमा उत्रिन सक्नुपर्दछ। कुनै पनि विपदको फर्स्ट रेस्पोन्डर भनेको स्वयं पीडित नै हो। यसका लागि पनि हरेक नागरिकले विपद व्यवस्थापन सम्बन्धी आधारभूत सिकाइ जान्न अति आवश्यक रहेको छ। यसका साथै तपाईँ हामी सबैको सामूहिक प्रयासको पनि उत्तिकै महत्त्व रहन्छ।
तसर्थ नागरिक सुरक्षाकर्मी बीच हातेमालो गर्दै विपदको जोखिम र असरबाट बच्नका लागि सबैले आआफ्नो स्थानबाट गर्नुपर्ने विपद पूर्वको आवश्यक तयारी सबैले गर्नुपर्ने देखिन्छ। विपद जुनसुकै बेला जुनसुकै स्थानमा पनि आउन सक्छ। यदि यहाँहरू कुनै पनि विपदको चपेटामा पर्नुभयो भने सहायताका लागि सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा नजिकको सशस्त्र प्रहरी बल नेपालको कार्यालयहरूमा गई खबर गर्न सक्नुहुनेछ। हामी सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरू आफ्नो स्रोत साधनले भ्याएसम्म देशका विभिन्न भूभागहरूमा आइपर्न सक्ने प्राकृतिक तथा गैर प्राकृतिक विपत्तिहरूको सामना गर्दै पीडित नागरिकहरूको यथाशक्य छिटो उद्धारका लागि तयार छौँ, तत्पर छौँ। जय नेपाल। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो